आज भर्खरै कृष्ण महरालाई पक्राउ गरियो। यो रवि लामिछाने गृहमन्त्री हुनु बित्तिकै यो ठुला माछा समात्न सफल भएका हुन् कि रवि लामिछाने भन्ने कुरा पनि उठेको छ। यहाँले चाहिँ कसरी लिनु भएको छ? त्यही त अस्ति दिपेश पुनमा पक्राउ गर्दा ठुला माछा नसमात्ने, उही भुरा माछा चेपा गाडा ढोक्सामा हाल्ने, जालमा पार्ने अनि ठुला कुरा गर्ने भन्नेहरूको आज बोल्ती बन्द हो। लामिछानेजी, तपाईले जे गर्नुभएको छ सोरै आना राम्रो काम गर्नुभएको छ। तपाईलाई मेरो तर्फबाट सलाम, 31 तोपको सलामी छ भन्न चाहन्छु। अब जहाँसम्म कृष्णबहादुर महरा आज यत्रो मुख लगाएर कागती निचोरिए जस्तो अनुहार लगाएर सिआइबी अफिसमा हाजिर हुनुभयो। यस अगाडि नै उहाँको छोरालाई पक्राउ गरिसकेको छ। भूपमा लुकाएर चिनिया व्यापारीसँग सुनको कारोबार गरेको, तस्करी गरेको आरोप उहाँहरूमाथि छ। दिपेश पुनको त लिलै अपरम्पार, उनको कुरै नगरौँ। पिता उपराष्ट्रपति हुँदा त्यो पदको चरम दुरुपयोग गरेर उनले सहकारी भयो, अनि त्यसपछि यता सुन तस्करी भयो, अवैध ढुङ्गा खानी, बाल्ला खानी, तस्करी आदि इत्यादिमा नयाँ कीर्तिमान कायम गरेको भनेर कतिपयले भनिरहेका छन् र अनुसन्धानले त्यही देखाइरहेको छ। र दिपेश पुनमा पनि म सानो बाछा भन्न चाहन्न, किनभने शक्तिको आडमा राजकुमार समूह बनेर चरम दोहन गरेर अनि त्यसपछि पिताको नाम भजाएर यिनले कमाउनुसम्म कमाए भन्ने कुरा छ। त्यसकारण शक्तिको खेल रहस्यमय छ, अपरम्पार छ। हिजो काजी भएकाहरू आज रातारात पाजी भएका छन्। अब पाजीहरू काजी भएका छन्। अब यसै बेला गगन थापालाई हनी ज्वरो आएको छ, उनलाई काम ज्वरो छुटेको छ। गगन थापाजी, तपाईँले राष्ट्रियताको विषयमा ट्युसन पढाइरहनु पर्ने जरुरी छैन। तपाईँले भनेको कुरा के? सहकारी ठगुवा गृहमन्त्री हामी सदन अवरुद्ध गर्छौँ, रवि लामिछानेले गृहमन्त्री पदबाट हात धुनु पर्यो भनेर गगन थापा लागी छन्। नेपाली काङ्ग्रेसलाई उनको एजेन्डामा उनले लतारेका छन्। सुन्दैछु भाउजूको त्रास देखाएर बुढा नीलकण्ठमा आरजु म्याडमको सातो लिएर काङ्ग्रेसलाई समेत उनले यो तुच्छ एजेन्डामा लतारेका छन् आफ्नो स्वार्थको निम्ति। किनभने गगन थापालाई के लागेको छ भने म भोलिको प्रधानमन्त्री हुँ, राष्ट्रपति हुँ, म पार्टी सभापति हुँ, म सर्वेसर्वा हुँ। यो टेलिभिजनमा ट्याउ गर्ने केटो रवि लामिछाने आज आएर ठुला उल्का विधि कुरा गर्छ। यसको के हैसियत? म त जनआन्दोलनको राप तापले पैदा भएको वक्ता हुँ, नेता हुँ भन्ने उनलाई घमण्ड हुँदो। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, गगन थापाजी, तपाईँ पनि मिडियाबाट उदाएको कुरा नबोल्नुहोस्। किनभने तपाईँ कुनै समय इमेज च्यानल र रवि लामिछानेजी जस्तै इमेज एफएममा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। नपत्याए तपाईँका पुराना समकालीनहरूलाई अहिले पनि सोध्न सक्नुहुन्छ। कतिलाई यो कुरा थाहा छैन, फर योर काइन्ड इन्फर्मेसन मैले भनी। दोस्रो कुरो, सदाचारको कुरा गरेर पाडे पुराण लगाएर नथाक्ने गगन थापालाई म एउटा प्रश्न सोध्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भाइस चान्सलर उपकुलपति डाक्टर राजकुमार रौनियाले कुनै समय अख्तियार र बयान दिएका थिए, मिडियामा आएर भनेका थिए म उपकुलपति भन्दा खन गनेर 14 करोड ठेकी कोसेली अर्थात् भेटी टक्राएँ भनेर भनेका छन् त्यो स्वास्थ्य मन्त्रीलाई। त्यतिखेरको स्वास्थ्य मन्त्री को मैले भनिरहनु पर्दैन, जुगा चलो कुरा बुझ्यो। अनि अर्को कुरा भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी देशको लागि घातक छ भनेर हामी लडिरहँदा शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा सदनबाट यो घातक एमसीसी जसले नेपाललाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउँछ भन्दा बरु मलाई थानकोट कटाइदिनु, चारपाटा मोडिदिनु, सुँगुरको पाटो झुन्ड्याइदिनु भनेर तपाईँले ठुला स्वरमा घोक्रो सुकाएर घाँटीका नसा फुलाएर मञ्च रन्काउने, दिमाग थर्काउने गरी भाषण गर्नुभएको कुरा हामीले भुलेका छैनौँ। तपाईँले राष्ट्रियताको कुरा गर्न मिल्दैन। रवि लामिछानेले 2वटा देशको नागरिकता लिनुभयो, पासपोर्ट लिनुभयो र आदानीको केस छ भनेर तपाईँ भनिरहनु भएको छ। यो त अदालतको विचाराधीन मुद्दा हो। रविजी, तपाईँले राम्रो काम गर्दा हाम्रो समर्थन हुन्छ। उहाँ त मेरो रगतको नाताभित्रको मान्छे पनि हो। रवि लामिछानेलाई जतिखेर पक्रिएर चितवनमा थुनेको थियो, आवाज बुलन्द गर्ने यही पुण्य गौतमहरू आजभन्दा 5-6 वर्ष अगाडि चितवन पुगेको र त्यहाँ प्रहरीको यात्रा खाएको घटना साक्षी नै छ। त्यस कारणले गर्दाखेरि आज संयोगले उहाँ डेपुटी प्राइम मिनिस्टर शक्तिशाली गृहमन्त्री हुनुभयो भनेर उहाँको बिरुदावली, उहाँको हनुमान चालिसा जपेको नठहरियोस्। उहाँ नेपालको लागि युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको जस्तै सर्भेन्ट अफ पिपुलबाट उदाएको
एउटा मेगा सिरियलबाट उदाएको भ्लादिमिर जेलेन्स्की जस्तै भूमिकामा देखिनु भएको छ र म उहाँलाई के भन्न चाहन्छु भने निर्भयताका साथ निडर ढङ्गले सत्यको पक्षमा न्यायको पक्षमा भगवानलाई साक्षी राखेर पितृ कुल देवतालाई पुकारा गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता जरुर मिल्नेछ। पुण्य सर, कृष्ण महरालाई आज पक्रियो होइन, जुन उनी पहिला पनि एउटा बलात्कार केसमा पनि पक्रेकै थिए होइन, उनको एउटा के अरे सभामुख जस्तो पद पनि भएकै थियो। अहिले फेरि उनलाई पक्रियो। यिनीलाई चाहिँ अब यिनी त के भन्छ यो केन्द्रीय उपाध्यक्ष पनि हुन् एमालेको होइन, माओवादीको केन्द्रीय उपाध्यक्ष हुन्। अब यिनलाई चाहिँ साँच्चीकै जेल हाल्लान् र रवि लामिछानेले हाल्न देलान् र जतिखेर प्रचण्डको पछि महराको तुती बोलेको थियो, जतिखेर उनको प्रतिष्ठा सातौँ आसमानमा थियो, महराको वरिपरि धेरै मान्छेहरू एक हिसाबले भन्नुपर्दा रफू चक्कर लगाउँथे। महरा सर्वशक्तिमान थिए, प्राइम मिनिस्टर इन वेटिङ एज वेल प्रेसिडेन्ट इन वेटिङ, राष्ट्रपतिको प्रतीक्षाको उम्मेदवार र प्रधानमन्त्रीको भावी क्यान्डिडेटको रूपमा उनको प्रचार हुन्थ्यो। नेकपा माओवादी केन्द्रको भावी अध्यक्षको रूपमा उनको नाम हुन्थ्यो। कृष्णबहादुर महरा अल टाइम बेस्ट नेता हो भनेर कतिपयले प्रचार गर्थे। 48 सालदेखि लगातार शक्तिको नजिक रहेका छन्। 2038 सालमा शिक्षक हुँदैदेखि राजनीतिक करियर अजमाएका कृष्णबहादुर महरा आज हेर्नुहोस् त, हेर्दा हेर्दै कहाँ पुगे। त्यसैले भनिन्छ व्यक्ति शक्तिशाली छैन, कोही पनि भगवान छैन। कृष्णबहादुर महराबाट तपाईँले सिक्न जरुरी छ। कृष्णबहादुर महराको राइज एन्ड फल, उदय र पतन शिखरमा पुगेका थिए। सभामुख भने त प्रधानमन्त्री प्रधान न्यायाधीश पछिको सम्मानित पद हो नि, सम्माननीय पद हो नि। आज रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छु त भन्ने स्टार्टिङ पनि गरे। यो यतिमै सीमित त हुने होइन। पहिला पनि त हाम्रो के अरे के श्रेष्ठ योभन्दा अगाडिको गृहमन्त्रीले पनि त खोलेकै, आङ्का श्रेष्ठले पनि त खोलेकै। सुन्नु न, रवि लामिछानेजीले फाइल खोल्दा महराजीलाई पक्रिने एक्सन प्लान त अस्ति नै थियो। त्यो प्रचण्डजीले सहमति दिनु भएन भनेर रवि लामिछानेजीकै मान्छेले हामीलाई भनिरहेका थिए। माननीय गृहमन्त्री श्री रवि लामिछानेलाई कतिपय काङ्ग्रेस र माओवादी भित्रकै मान्छेले अहिले के लेखिरहेका छन् भने महरा त अहिले कमजोर भएर दारा नङ्ग्रा झरेको एउटा सर्कसको बाघ जस्तो भएर एउटा कुनामा थन्किएका थिए। हिम्मत छ भने एकजना सुन काट्नमा त मुछिएको भनिएको मन्त्रीको हातमा हत्कडी लगाएर देखाउनु भयो भने क्या बात भन्नुहोला भन्नुभएको छ। नजिस्काउनुहोस्, ठट्टा नगर्नुहोस्। रविजीले त्यो आँट पनि गर्न सक्नुहुन्छ, किनभने उहाँलाई जनताको साथ सपोर्ट हुँदासम्म उहाँ हच्किनु पर्दैन। हर कोही भिआइपी भिभिआइपी फितावाल दर्जावाललाई कराप ज्याप बनाउन उहाँको एक आदेश काफी छ। तर एउटा कुरा ख्याल गर्नु होला तपाईँले, जस्तो कृष्णबहादुर महरा पनि आफ्नो समयको कम शक्तिशाली मान्छे होइन। सभामुख भनेको त सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश पछिको सम्मानित पदमा पुगिसकेका व्यक्ति हो। एउटा तुच्छ नारी काण्ड लाएर हुन त्यो प्रमाणित भएन। उहाँले सफाई पनि पाउनुभयो। सफाई पाएको विषयमा बलात्कारै भयो भनेर हामीले भन्नु पनि हुँदैन। त्यो सहमतिमा के भएको थियो, पछि सफाई पाउनुभयो, त्यो बेग्लै कुरा हो। रोशनी काण्डको विषयमा म धेरै खुनखुत्रो गर्न चाहन्न। अब जहाँसम्म महराजीको छोराहरू हेर्नुहोस्, बडे बापका बिगडे हुए औलाद, ठुलो बुवाका खराब सन्तानहरूको रूपमा उनका सन्तानले राम्रो बाटो लिएनन् अनि हरामको कमाई खाए, पढेनन्, राम्रो शिक्षा संस्कार लिएनन्। उपराष्ट्रपतिको पनि छोराको हालत त्यही हो, महराजीको पनि त्यही हो। अब दुर्भाग्यवश भन्नुपर्छ, हाम्रो रामबहादुर थापा बादलजीको छोराको पनि सद्बुद्धि त्यति आएको जस्तो देखिएन। त्यति मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डज्यूको स्वर्गवासी पुत्र प्रकाश दाहालजीको जीवनी पनि हामीले पढेका छौँ। त्यसकारण यदि तपाईँले पारिवारिक सुखलाई ग्यारेन्टी गर्नु छ भने हरामको कमाई खानु हुँदैन, तस्करी गर्नु हुँदैन, कालोबजारी गर्नु हुँदैन, राष्ट्रघात गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, अपवाद गर्नु हुँदैन, हत्या बचाउनु हुँदैन, लुटतन्त्रमा पुग्नु हुँदैन भनेर त्यतिकै भनिएको छैन। र कृष्णबहादुर महराको हातमा हत्कडी लगाउनु भनेको प्रचण्डज्यू नजिकै पुग्नु पनि हो भनेर कतिपयले भनिरहेका छन्। नजाने अझ ककसको हातमा हत्कडी लाग्छ भनेर भनिरहेका छन्। र यो दुधको दुध पानीको पानी छुट्टिने भ्रष्टाचारको काण्ड लागिसके पछाडि पक्राउ परिसकेपछि अब प्रचण्डको माओवादी पार्टीले चाहिँ के गर्ला, कारबाही गर्ला कि नगर्ला भन्ने जस्तो प्रश्नहरू अलिकति भाषा संशोधन गरौँ, हामीले अलि वैधानिक भाषा बोलौँ। प्रचण्डले भन्नुभन्दा पनि अब के छ र, हाम्रो के बिग्रिन्छ र, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नि भनिदिउँ। ल एकछिनको लागि म तपाईँलाई भन्छु, जस्तो सुन तस्करहरूको, माफिया तस्कर भ्रष्टाचारीहरूको नेटवर्क जालो तोड्नको लागि दृढ हिम्मत गर्नुभएको हो भने, भीष्म प्रतिज्ञा गर्नुभएको हो भने उहाँलाई
करोडौँ जनताको साथ हुनेछ। उहाँ एक्लिनुहुन्न, अगाडि बढ्नुहोस् रविजी, तपाईँको साथमा हामी छौँ। वी आर अलवेज विथ यू। गगन थापा जस्ता जसले होइन मैले भन्नु खोजेँ पार्टीबाट चाहिँ कारबाही हुन्छ कि हुँदैन कृष्णबहादुर महरालाई भन्ने होइन, पार्टीमा त उहाँ कमजोर भइसक्नु भएको छ। उहाँ सायद अहिले प्रवक्ता के हुनुहुन्छ। अब उहाँको हेर्नुहोस्, उहाँको चल्लीको हाड देखिन थालिसक्यो, उहाँको नौनारी फत्रकै गलिसक्यो, उहाँका हाडका मासीहरू एकदम कमजोर भइसके, उहाँका जोर्नीहरू जुइनुहरू चुडिसक्यो। उहाँ अहिले लगभग तृणमूल हालतमा पुग्नु भएको छ। सायद उहाँ डुब्दै गरेको त्यो नाजुक डुङ्गा हो जसलाई प्रचण्ड केवल हेर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्न। हुन त मुद्दा कमजोर बनाएर उहाँलाई रेस्क्यु गराउने आदि इत्यादि प्रपञ्च हुन्छ भनेर पनि भनिरहेका छन्। खैर, रविजीले जो हिम्मत गर्नुभयो सलाम। तर महराको विषयमा दुधको दुध पानीको पानी छुट्टियोस्, हामी अपराधी नै भनिहाल्दैनौँ। उहाँको विषयमा जस्ताको तस्तै छानबिन होस्, दोषी ठहरिएमा कारबाही होस्। अब निर्दोष भयो त बाइज्जत रिहा भइहाल्छ नि, त्यो अदालतको कुरा हो। अब थोरै प्रसङ्ग थोरै चेन्ज गर्नुपर्ने छ। रवि लामिछानेले केही दिनमै दुर्गा प्रसाईलाई पनि कारबाही गर्दैछन् अरे भन्ने कुरा, यो रेको कुरा है। तपाईँलाई चाहिँ के लाग्छ? दुर्गा प्रसाई कुनै दुधले धोएका मान्छे होइनन्। उनी राज्य प्रशासनमा अराजकता फैलाएर हिजोका शक्ति केन्द्रका नाइकेहरूको मनोभावनालाई दोहन गरेर उनीहरूसँग सेटिङ गरेर अकुत सम्पत्ति कमाएको आठराईको एउटा पुराना प्रसाई हुन्। आठराईबाट झरेका प्रतिष्ठित प्रसाईहरू तेर्थुम ताप्लेजुङबाट झरेर मोरङ झापामा बसाइसकेका विद्वान मनुष्यहरू हुनुहुन्छ। सिके प्रसाईदेखि चन्द्रमणि प्रसाईज्यूहरूसम्मको इतिहास तपाईँलाई थाहा छ। उहाँहरू कति भलाद्मी, कति सभ्य, कति इमान्दार हुनुहुन्थ्यो। तेजबहादुर प्रसाई जो प्रशासनको एउटा पायोनियर व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूको इतिहास सम्झिँदा पनि म नतमस्तक हुन्छु। त्यस्ता इमान्दार प्रसाईहरूको बिचमा अब यो दुर्गा प्रसाईजीको चरित्र चाहिँ के भन्ने, एक प्रकारले गाई जात्रै भयो क्या, नौटङ्की भयो, आफूलाई किम जोङ उन जस्तो सोच्नुहुन्छ। अनि एउटा कुरा तपाईँलाई म सम्झना गराउँछु, उहाँकै भाषामा उहाँसँग 5000 करोड भन्नुहुन्न, उहाँ करोड भन्नुहुन्छ, कम्युनिस्ट र कम्युनिस्ट भन्नुहुन्छ। 5000 करोडको सम्पत्ति छ अरे। ससुरालीबाट पाएको एनकेन प्रकारेण विभिन्न प्रपञ्च गरेर अब रक्तपातै गरेर भन्छन् मान्छेहरूले 2-2.5 बिघा महँगो जग्गा हत्याउँदैमा उहाँ 5000 करोड यानि कि 50 अर्ब सम्पत्तिको मालिक हुन सक्नुहुन्छ। त्यसको जवाब छ फेरि 700 करोड साउ ब्याज सहितको ब्याङ्कको लोन चुक्ता गर्नुहुन्न, अनि दुनियाँका छोरालाई बेवकुफ बनाउने, उल्लु बनाउने, अनि त्यसपछि सडकमा उराल्ने। अहिले म सुन्दैछु उहाँको बडीगार्डलाई चाहिँ हतियारसहित पक्राउ गर्यो, अवैध हतियार। अब यो त रवि लामिछानेजीको निर्देशन र निगरानी बिना यो सम्भवै छैन। अब उहाँले गरेको हिजोको भाषण म तपाईँलाई सुनाइदिन्छु। क्याबिनेटमा मलाई पक्राउ गर्ने विषयमा उहाँले भने दुर्गा प्रसाईलाई पक्राउ गर्ने विषयमा सघन छलफल भयो रे, तर नारायण काजीजीको असहमतिको कारण पक्राउ गरिएन रे। प्रचण्डज्यू पनि त्यसको पक्षमा हुनुहुन्छ। अब उहाँले झुटो आरोप लगाउन बाँकी कोही पनि छैन। उहाँ ठुला कुरा गर्नुहुन्छ, अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ हुन्छ भन्नुहुन्छ। के पढाइ हुने दुर्गा प्रसाईको विषयमा? CNN BBC ले मेरो विषयमा चर्चा गरे भनेर ठुला कुरा गर्नुहुन्छ। चिनिया महामहिम राष्ट्रपति, अल टाइम बेस्ट लेजेन्डरी रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन जो अहिले फेरि अर्को कार्यकालको लागि 2030 सम्मको लागि निर्वाचित भइसक्नु भएको छ। उहाँसँग सुमधुर सम्बन्ध छ अरे, मोदीसँग सुमधुर सम्बन्ध। नेपाल चलाउन सकिँदैन भने भारतमा गाभिदिउँ भन्ने लन्डुपे राष्ट्रघाती चिन्तनको प्रतिनिधित्व गर्ने दुर्गा प्रसाईबाट माखो मर्दैन। फेरि रवि लामिछानेज्यूलाई उहाँले एउटा सङ्गीन आरोप लगाउनु भएको छ, प्रेम बानिया मार्फत मेरो खन खन गनेर 6 लाख रुपियाँ लए भन्नु एउटा प्रश्नको हो। एउटा प्रश्नको तपाईँलाई एउटा कुरा थाहा छ, सुक्को झरल त कान्छा बाबु मरल, उहाँबाट सुक्को खल्तीबाट चुइँदैन दाम। जाजरकोटको भूकम्प पीडितलाई पैसा दिनुपर्छ भनेर उहाँ जानु भएन। म सुन्दैछु देउसेहरू एउटा भवन चाहिँ उद्घाटन के अरे भवन चाहिँ म मेरो तर्फबाट एउटा अरे बस्ती नै बसाइदिन्छु। अब किन उहाँ भन्नुहुन्न, त्यहाँ उहाँले बनाउनु पर्दैन? उधारो आश्वासन दिन त सिपालु हुनुहुन्छ, उहाँले खालि पैसा बाँडेको कुरा गर्नुहुन्छ। ए मित्र, तपाईँलाई म भन्छु, मैले अहिलेसम्म गरिब दुःखी रोगी असहायलाई कोही ठाउँमा भिडियो खिचेर कोही ठाउँमा नखिचिकन लाखौँ दान गरेको छु। अस्ति भर्खर मैले इतिहासदेखि वर्तमानसम्म 2,30,000 रुपियाँ दान गरेको भिडियो मैले मेरो सोसियल साइटमा, टिकटकमा राखेको छु, फेसबुकमा राखेको छु। त्यो त दुनियाँले देखेका छन्। ल, दुर्गा प्रसाईले अहिलेसम्म व्यक्तिगत रूपमा कति दान गर्नुभयो? मैले ओपन च्यालेन्ज गरेको थिएँ। मैले 10,510 रुपियाँ जाजरकोटको भूकम्प पीडितलाई दिइरहँदा
दुर्गा प्रसाईज्यू तपाईँ ठुलो कुरा नगर्नुहोस्। यदि तपाईँको सम्पत्ति अनुसार तपाईँ 5,000 करोड सम्पत्तिको मालिक भन्नुहुन्छ, स्वामी भन्नुहुन्छ, तपाईँ यदि 1 लाख रुपियाँ भूकम्प पीडित 1 करोड रुपियाँ भूकम्प पीडितलाई दिनुहुन्छ भने म 1 लाख रुपियाँ भिनै खोजेर पनि दिन तयार छु भनेर उहाँलाई ओपन च्यालेन्ज गरेर कहाँ दिनु उहाँले। त्यसकारण यस्ता फजुल फन्टुस कुरा गरेर रवि लामिछानेजीको प्रतिष्ठामाथि उहाँले धावा बोल्न दुर्गा प्रसाईको बडीगार्ड चाहिँ अवैध हतियार सहित पक्रे भनेर भन्नुभयो। अब दुर्गा प्रसाईलाई अब यो कसलाई चाहिँ पक्रिने अथवा अब दुर्गा प्रसाईजीको गिरफ्तारीको लागि सबभन्दा बढी झुत्ती खेलेको भनेको अहिलेको वर्तमान अर्थमन्त्री वर्षमान पुनले हो भनिन्छ। वर्षमान पुन भनेको त त्यहाँभित्रको प्रचण्ड पछिको सर्वशक्तिमान नेता अहिले मानिनु भएको छ जनार्दन सरदार उहाँ। सम्भवतः दुर्गा प्रसाईजीलाई केही गर्नै पर्दैन। उहाँले बोलेका उहाँका उदण्ड अभिव्यक्तिहरू आई एम द स्टेट भन्ने लोहीको फुइँ पनि उहाँले लगाइरहनु भएको छ। उहाँ आफ्नो कुकर्मको कारण चाँडै नै उहाँ वास्तवमा राज्यको नियन्त्रणमा आउनुहुन्छ जस्तो मलाई लाग्छ। अन्ट सन्ट कुरा गर्ने, झुटा कुरा गर्ने, पैसा कमाउने कुनै पनि ठाउँ नछोड्ने, राज्य शक्तिको चरम दोहन गर्ने अनि सदाचारको आदर्शको कुरा गर्ने, पाखण्डी कुरा गर्ने अनि राज्यमा भ्रम छर्ने। अब कतिले के भन्छन् भने माडवारीहरूलाई आयतवा आतङ्कित बनाएर यो देशबाट लखड्छौँ भनेर 10 जना माडवारीको नाम सार्वजनिक गर्ने, सयौँबाट चाहिँ उर्तीपुर्ती गर्ने काम गर्नुभयो। उहाँले त झोली भरिसक्नुभयो भन्नेलाई पनि त्यसको खण्डन उहाँले गर्न सक्नु भएको छैन। पुण्य सर, अनि अर्को कुरो अहिलेको राष्ट्र ब्याङ्कको गभर्नरको उहाँले तस्करको लाइनमा फोटो प्रकाशित गर्नुको कारण के अरे भने महाप्रसाद अधिकारीज्यू एउटा स्वच्छ छविको गभर्नर, उहाँको दुबई कि कुन देशबाट आएको करिब 3 अर्ब रुपियाँ 300 करोड रुपियाँको स्रोत देखाउन राष्ट्र ब्याङ्कको गभर्नरले खबरदारी गर्नुभयो। ल त्यो स्रोत नदेखाइकन म फुकुवा गर्दिनँ भन्ने बित्तिकै उहाँ आग बबोला भएर आगो भएर गभर्नरको पछाडि हात धोएर बदनाम गर्न लागेको कुरो मार्केटमा सुनिन्छ। पुण्य सर, शीतल कृष्ण महाराजलाई यहाँले त राम्रैसँग चिन्नुहुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। तर उहाँलाई हिजो उहाँकै श्रीमतीबाट एउटा श्रीमतीले केही आरोपहरू लगाउनु भएको छ, उहाँले हेर्नुभयो होला, कुटपिट भए मलाई चाहिँ अवैध व्यवहारहरू भयो भन्ने टाइपको कुराहरू गर्नुभएको थियो। यहाँले हेर्नु भएको छ कि छैन? यसलाई चाहिँ कसरी एकहोरो रोटी पाक्दैन, एक हातले ताली बज्दैन। दोहोरो बातचित सम्बन्ध उठबस नभइकन राम्रै चिनाइ भन्नु हुँदैन। मलाई सम्झना भएअनुसार यो सुदन किरातीजीको उदण्ड अभिव्यक्ति विरुद्ध हामी वैदिक सनातनीहरूले धर्म रक्षाको निम्ति निकालेको एउटा जुलुसमा हामी सायद गौशालादेखि बानेश्वरसम्म सँगै थियौँ र त्यहाँ भएको एउटा भव्य आमसभामा उहाँ र म दुवैजना वक्ता थियौँ र त्यहाँ हेलो आई चलेको, हात मिलाएको, परिचय आदान प्रदान भएको मलाई प्रष्ट सम्झना छ। अब उहाँ सन्त महाराज भन्नुहुन्छ आफूलाई, श्री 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 1008 दाबी गर्नेहरू छन्, मान वा नमान मैतिर मेहमान शैलीका मान्छेहरू पनि छन्। अब उहाँको विषयमा चाहिँ म यति भन्न चाहन्छु कि उहाँको धर्मपत्नी आज रुँदै कराउँदै मिडियामा आएर लौन म माथि ज्यादती भयो, रगत आउने गरी कुटियो, बाहिर अवैध सम्बन्धहरू कायम गर्ने, मेरो भ्रूण हत्या गर्ने अर्थात् बच्चा तुवाउने काम गरियो, म माथि ज्यादती भयो, पण्डितज्यूबाट यो भयो, सन्त महाराजबाट हुनै नहुने काम भयो, सत्यकृष्ण कि के अरे कस्तो नाम फेरि शीतल कृष्णजीबाट यो भयो भनेर भन्नुभएको छ। दाङ निवासी शीतलजी अहिले सायद एकजना कलाकारको घरमा पुराण वाचन गरिरहनु भएको छ र उहाँ भारतसम्म पनि प्रवचन गर्न, पुराण वाचन गर्न, सत्सङ्ग गर्न पुग्नुहुन्थ्यो। म यति कुरा भन्छु, अब उहाँबाट सत्य तथ्य यथार्थ आइसकेपछि धेरै कुरा प्रष्ट होला। तर अचम्म लाग्छ, राम सीता जस्तो आदर्श वैदिक जोडीको हामी परिकल्पना गर्छौँ, खास गरी सन्त पुरुष, दिव्य पुरुष, एक हिसाबले आध्यात्मिक पुरुष, धर्मगुरु, सन्त महाराजहरू त झन् आदर्शवादी हुनुपर्ने होइन र उनीहरू त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको एक मुक्तात्मा हुनुपर्ने अनि सांसारिक सुख भोगको तृष्णा नहुनुपर्ने, पत्नीलाई धर्मपत्नीको दर्जा दिनुपर्ने, बाहिर नाना नौरङको सम्बन्ध बनाउनु नहुने, भ्रूण हत्या भनेको त नर्क खस्ने अपराध हो भनेर शास्त्रमा वर्णन छ। त्यो गतिविधिको विषयमा सपनामा पनि सोच्नु नहुने मान्छेले यदि त्यो गरेको हो भने उहाँलाई कसैले पनि आध्यात्मिक गुरु भन्दैन। त्यसको प्रमाण र तथ्यसहित उहाँ बहिनी पनि आउनु पर्यो पहिलो कुरो। र सन्त महाराजले पनि
बोल्नु पर्यो यो विषयमा, यो भन्छु पहिलो कुरो म। दोस्रो कुरो, उहाँले बोलिसकेपछि प्रामाणिक कुरा हुन्छ। तर एउटा कुरा चाहिँ के तपाईँलाई म विश्वस्तता दिलाउँछु भने, कोही कोही मान्छे हुन्छन् आफूलाई एकदम ठुलो योगी, ज्ञानी, ध्यानी, तपस्वी, धर्मगुरु भन्छन्, तर हातमा चमचम चमचम चम्किने भोजपुरी खुकुरी चम्काउँछन् अनि के भन्छन् भने हाम्रा विरोधीहरूलाई चट चट काट्छौँ भन्छन्। यस्ता किसिमका हत्यारा र जल्लाद चिन्तनलाई मनभित्र पाल्ने कपटी साधु भेषको शैतानहरू पनि हामीले देखेका छौँ। यो चाहिँ हाम्रो वैदिक सनातनी धर्मभित्रको सबभन्दा ठुलो ज्यादती हो, जहाँसम्म यो कुरा मिडियामा आउनु हुँदैन थियो। यो घरभित्रको कुरालाई बाहिर ल्याउनु बिल्कुल जायज मानिँदैन। तर यो विस्फोटक तहमा पुग्यो कि हुन त फेमिनिस्टहरू, नारीवादीहरू, अति नारीवादीहरू, अल्ट्रा फेमिनिस्टहरू सिमन बोयवारको सेकेन्ड सेक्स पढेर आफूलाई ठुलो नारीवादी सम्झनेहरूले के भन्न थालेका छन् भने, रहेर कहिले न्यायाधीशकै पत्नी प्रताडित भनेर सडकमा आइरहेकी छिन्, कहिले पण्डित साधुहरूको पत्नी त्यसरी आइरहेका छन्। त्यो ढङ्गले पनि इन्टरप्रिटेसन गरेको, व्याख्या गरेको मैले पाएँ। खैर, यो विषयमा म के भन्न चाहन्छु भने उहाँको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरे अब राज्यले अनुसन्धान गर्नुपर्छ। सन्तजी महाराजजी पनि बोल्नुपर्छ। अब उहाँ नाम मात्रको ढोङ्गी खालको योगी वा पण्डित हो भने उहाँलाई यो हैसियत दिनु हुँदैन। उहाँको उपाधि खोज्नुपर्छ, हैसियत खोज्नुपर्छ। उहाँले अब यो साधुको भेष पनि धारण गर्नु हुँदैन। होइन, उहाँमाथि वास्तवमा दुष्प्रचार भएको हो भने पनि यो विषय सत्य तथ्य आउनुपर्छ। जहाँसम्म एउटा नारी रुँदै कराउँदै मिडियामा आउनुपर्ने अवस्था कसरी भयो भन्ने कुरा चाहिँ विचारणीय छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि र धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।